हजुरले चाहिँ कुन दिन डिसाइड गर्नुभयो त होइन अफ द रेकर्ड त मलाई भन्नुभएको थियो होइन कुन दिन डिसाइड गर्नुभयो कि होइन म चाहिँ मेरियल पोजिसनमा चाहिँ लड्छु भिड्छु मैदानमा चाहिँ जान्छु भनेर चाहिँ विच डे एन्ड वाट मोमेन्ट डिड यु डिसाइड द्याट यु विल गेट इन टु दिस रेस ठ्याक्कै त याद भएन तर डिसेम्बर 2020 हुनुपर्छ कुनै दिन होइन र एक्चुली त्यति बेला चाहिँ नि मै चाहिँ नि मेयरमा हुन्छु कि अथवा मैले कोही त्यस्तो राम्रो मतलब म्याचिङ होइन रिप्रेजेन्ट गर्न सक्ने भयो भने उसलाई सपोर्ट गर्छु भन्ने चाहिँ नि थियो होइन तर आफै चाहिँ नि एकदम उत्रिन्छु नै भन्ने थिएन किनभने अब हाइली अकुपाइड होइन अरू म सातवटा मल्टिनेसनल कम्पनीजहरूको लागि नेपालमा काम गर्छु होइन मैले काम गर्ने वान अफ दि बिगेस्ट कम्पनी हो जसमा 86,000 पिपल काम गर्छन् 164 देशका मान्छे काम गर्छन् होइन सो अब त्यो चिज भएको हुनाले चाहिँ नि धेरै भएको छैन म आफै आउने हो कि भनेर सोचेको चाहिँ त्यस्तै भयो होला पाँच छ महिना होइन त्यो अफेयर मलाई सेयर गर्दै हुनुहुन्थ्यो नि एक थोक होइन इफ यु वान्ट टु डाइभ इन टु द्याट स्टोरी ए त्यो चाहिँ नि उसको थियो कोभिडको बेला थियो सो कोभिडको बेलामा चाहिँ नि अब म चाहिँ नि अब आफ्नो काम गर्ने अनि अलिक देश साह्रै नै सङ्कटमा आफ्नो छिमेकी आफ्नो मान्छेहरू साह्रै नै आत्तिएको बेलामा चाहिँ नि केही गरिहाल्न सक्छु कि भन्ने मात्रै आउने नत्र अब सानसानो बाटो मिच्यो यो भयो त्यो भयो भनेर जुलुस लिएर हिँड्ने ज्ञापन पत्र दिने ढुङ्गा हान्नेतिर चाहिँ मेरो कहिले पनि इन्ट्रेस्ट भएन र म चाहिँ नि यो अर्थक्वेकको बेलामा 2015 चाहिँ नि अब धेरै नै म सोल्टीको मिटिङमा थिएँ सोल्टीमा चाहिँ नि हाम्रो मेडिकलको कुनै एसिपिएनको कि कसको कन्फरेन्स थियो त्यति बेला चाहिँ नि अब तन्दुरै लडेर आएँ कि अब त्यो रोटी पकाउने तन्दुर गुरुर गुडेर हाम्रो स्टलतिर आइपुग्यो अब यो एकदम वेभ्सहरू आएको थियो होइन अनि त्यसपछि हामीलाई चौरमा राखेको थियो कि त्यो सोल्टीको त्यस केही खानु पाएन खानाहरू जम्मै भइहाल्यो एक्चुअली लन्च टाइममा थियो त्यसपछि मैले अर्थक्वेकको बेलामा सबभन्दा मैले गर्न सक्ने हेल्प भनेको ब्लड ब्याङ्किङ सिस्टमलाई चाहिँ नि अलिक स्ट्रङ बनाउनुपर्छ भनेर अलमोस्ट 80,000 एचआइभी हेपाटाइटिस बी हेपाटाइटिस सी र अब त्यति बेला टिटिआई भन्छ ट्रान्सफ्युजन ट्रान्समिटेड इन्फेक्सन त्यो टेस्ट गर्ने अर्को सिफिलिस भन्ने हुन्छ त्यो टेस्टहरू मैले काम गर्ने स्पेनको कम्पनी थियो बायोकिट भन्ने त्यो चाहिँ त्यति बेला डक्टर मनिता राजकर्णिकार भन्ने डाइरेक्टर हुनुहुन्थ्यो उहाँकै नाममा मैले चाहिँ नि फ्रेट तिर्ने गरी एयर फ्रेट तिर्ने गरी चाहिँ नि त्यो टेस्टहरू उहाँलाई जिम्मा लगाइदिएँ अब त्यति भएपछि अब एटलिस्ट अनि 20,000 ब्लड ब्याग्स जसमा हामीले डोनेट गर्छौँ नि त्यो ब्लड ब्याग्सहरू उहाँलाई जिम्मा लगाएँ अब उहाँको आफ्नो तजबिजले त्यो गर्नुभयो होइन अब आफूले गर्न सक्ने त्यही हो भने ह्याप्पी भयो जिते जस्तो भयो सेल्फ सेटिस्फ्याक्सन भयो अनि त्यसपछि टिचिङ हस्पिटल नजिक म बालटारमा बस्छु अनि उहाँहरूले चाहिँ नि रिक्वायर्ड देखेर इभन विवेकशील उहाँहरूले चाहिँ नि भनेको बेलामा उज्जवल दाईहरूसँग कुरा भइराख्ने अनि जहाँ जहाँ उहाँहरूले भन्नुहुन्छ ल जाउँ जाउँ भन्यो अनि त्यसपछि कहिले सिन्धु पाल्छु कहिले कहाँ गयो होइन त्यसपछि फेरि नर्मल डेज आएपछि आफ्नो काममा फर्किहाल्यौँ होइन अनि फेरि यो कोभिड आएपछि अब उहाँले सोध्नु भएको एक्ज्याक्ट क्वेसन चाहिँ नि मलाई अलिक फ्रस्ट्रेटेड भएको चाहिँ नि हाम्रो महानगरपालिका भने चाहिँ नि अब घरको बुवा भने जस्तो हो नि त नगरपालिकाको नगरवासीको अब नगर पिता पनि भन्छन् अब उहाँले जित्नुभयो भने नगर माता नगर दिदी के भन्लान् होइन तर अलिकति गार्जियन हो भन्ने हिसाबमा अब कम्युनिटी ट्रान्समिसन चाहिँ नि एकदमै भयो सो कम्युनिटी ट्रान्समिसन रोक्नको लागि मैले सरको अफिसमा पनि प्रेजेन्टेसन दिएको छु 3 अनि सरले बस्न नभ्याए पनि उहाँले आफ्नो मेडिकल टिम र अनि दोस्रो पटक चाहिँ नि इभन वडा अध्यक्षहरूलाई पनि बोलाइदिनु भएको थियो म सरको टेबल मतलब रुमभित्र झन् झन् 1.5-2 घन्टा कुरेको छु सर आउनुहुन्छ भन्यो भएर सरको पर्सनल एडभाइजर आइ न के भन्छ उहाँलाई चाहिँ नि मेरो अफिसमा पनि आउनुभएको छ त्यसबारेमा कुरा गर्न त्यही चिज म चाहिँ नि अहिले काठमाडौँको मेयरको लागि पनि गएको थिएँ त्यसमा मेरो सिम्पल प्रपोजल के थियो भने त म अझै पनि ग्रान्टमा लिएर आउन सक्छु अब हामीले कम्युनिटी ट्रान्समिसनलाई रोक्नको लागि चाहिँ नि टेस्टहरू गरौँ घर घरमा गएर गरौँ तपाईँहरू त पोलिटिकल मान्छे कि म मेयर भए बेलामा कोभिडको बेलामा तिम्रो घरमा को कोलाई पोजिटिभ भएको छ हेर्न आएको सित्तैमा गरिदिन्छु तिम्रै आँखा अगाडि चाहिँ नि म टेस्ट गर्छु एन्टिबडी टेस्ट भनेर जाउँ न भन्नलाई गएको थिएँ
तर उहाँले मलाई चाहिँ नि जस म मैले पाउनुपर्ने जति इम्पोर्टेन्स उहाँले दिनुभएन होइन सभागृहमा अफिस थियो उहाँको अनि त्यसपछि अब फोन म प्रेजेन्टेसन दिइरहेको छु उहाँ फोनमा कुरा गर्नुहुन्छ को वडा अध्यक्ष आउँछ को मान्छे भेट्न आउँछ उसलाई बस भन्नुहुन्छ के भन्नुहुन्छ यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ सिद्धो भन्नुहुन्छ होइन अब सिद्ध्याउने त्यस्तो झर्को लाग्ने चिज त म भन्न गएको थिइनँ होइन त्यसपछि चाहिँ मैले सोचेँ कि अलिकति एम्पाथेटिक होइन अरूको कुरा सुन्ने अब सर्कोमा पनि कम्प्लेन छ नि मिलन राई जो व्हाइट वाटर व्हाइट बटरफ्लाई मुभमेन्टमा लाग्नुहुन्छ उहाँ चाहिँ नि त्यो हाम्रो मेकानिजममा इनोभेसन अनि त्यसपछि कुनै राम्रो चिज गर्न आउँछु भन्नेलाई सुन्ने मेकानिजम नै क्रिएट गरेनौँ कि उहाँ 21 महिना चाहिँ नि म ललितपुर उहाँको स्टोरी पढेको मैले 21 महिना उहाँ चाहिँ नि त्यो गार्डन बनाउनको लागि उहाँले गर्नु पऱ्यो भनेर कथामा लेख्नु भएको छ होइन सो मलाई चाहिँ कस्तो मनपर्छ भने नि ठिक होला बेठिक होला तर डिसिजन पावर त आफ्नो हातमा हुन्छ तर कुरा सुन्नु पऱ्यो आफूले नभ्याएदेखि चाहिँ नि आफ्नो एकदम निकटतम चाहिँ नि मान्छेलाई सुनाउनु पऱ्यो र त्यसलाई फिल्टर गरेर यो हाम्रो नगरवासीको लागि राम्रो कुरा हो नराम्रो कुरा हो उल्फत कुरा हो के हो त्यसलाई चाहिँ नि फिल्टर गरेर चाहिँ नि इम्प्लिमेन्टेसनमा ल्याउनु पाएदेखि छ नि जे भन्नलाई पनि ढोल ठटाउनु पर्ने आगो बाल्नुपर्ने रेलिङ भत्काउनु पर्ने यो असभ्यतिर हामी गएको किनभनेपछि जसले सुन्नुपर्ने हो उसले नसुनिदिएर क्या अनि आफ्नो आवाज ठुलो गर्नुपर्ने चिच्याउनु पर्ने नत्र भने त सभ्य देशमा त मिटिङमा गएर कुरा गर्ने आफ्नो कुरा राख्ने एक्सप्लेन गर्ने लजिक दिने होइन अनि अब बसले भन्ला एक्सप्लेन इट बसले भन्दा प्रुभ इट गिभ मी एभिडेन्स यस्तो केही भन्ला नि त त्यो भन्ने त्यसो भएपछि निरर्थक मान्छेले टाइम वेस्ट गर्न नि परेन अनि त्यसपछि सरले अस्ति एउटा प्रोग्राममा भन्नुभएको अल अफ अ सडन विशाल चाहिँ नि के जुलुस चाहिँ नि आउँछ होइन अब त्यो किनभने एकैचोटि लजम हाम्रो मेयर साहबलाई घेर्न जाउँ भनेर आएको होइन उनीहरूले पेरिडिकल्ली के गरिसक्यो होला क्या सरले देख्दाखेरि मात्रै त्यत्रो मान्छे एकैचोटि आएको तर उसले पहिला के दियो होला कसैबाट कुरो पुऱ्यायो होला दुई चारजना आएर भेट्न आयो होला त्यसपछि अलि इग्नोर हुँदै गएपछि ए जाउँ कुरा मानेन अब सब जाउँ हो अब त्यहाँदेखि चाहिँ नि मैले के भने ओके सुन्नुपर्ने अनि हाम्रोमा के भयो भनेपछि एकदम कञ्चन मतलब यो छ इन्टेन्सन छ एकदम राम्रो इन्टेन्सन छ कहीँ बिगार्ने छैन अनि अब लेट्स से रिसोर्स चाहिँ 2 अरब छ अब भ्रष्टाचारको कुरा हुनाले त्यो 2 अरबलाई नचलाइकन ट्याक्क राख्यो भने काम भयो त भएन नि त्यो न भ्रष्टाचार त भएन तर काम पनि भएन नि त्यस कारण चाहिँ गुड गभर्नेन्समा चाहिँ के हुन्छ भनेपछि रिसोर्सको म्यानेजमेन्ट पनि इम्पोर्टेन्ट चिज हो र मैले चाहिँ नि अहिलेसम्म अब हामी त स्वतन्त्रबाट मेयरको लागि फाइट गर्न लागेको हुनाले हामीले देखेको कुरा भन्नै पर्ने हुन्छ कि अब संसार टेराबाइटमा चलिसक्यो होइन अब हामीले देखेको म्यानेजर्सहरू बाइटमा चलिरहेछन् प्रोसेसै गर्न सक्दैनन् इन्फर्मेसन अनि एटलिस्ट हामीले के चाहेको अरे भाइ मेगा बाइटमा त आऊ होइन हामी त धेरै वर्ष पछाडि छौँ नि सर हामी टेक्नोलोजीमा त अत्यन्त धेरै वर्ष पछाडि छौँ हामीले त अरूले भन्दा अलि धेरै छिटो कुद्नुपर्छ ठाउँमा पुग्नलाई अब यही चिजलाई अनगोइङ चिजलाई ठिकै हो राम्रै हो होइन अनि आफ्नो आफ्नो भागमा आएको कमिसनलाई चाहिँ नि मात्रै लिनेलाई नभ्रष्टाचारी अनि खोजी खोजी कमिसन लिन जानलाई मात्रै भ्रष्टाचारी भन्ने जुन डेफिनेसन छ नि त्यो पनि गलत हो त्यस कारण चाहिँ नि त्यहाँदेखि चाहिँ नि मलाई अलिकति चित्तै दुखेर म त अब यो देशको लागि हाम्रो देश इन द सेन्स कि हाम्रो छिमेकीलाई स्मार्ट लकडाउन भनेको छ अब त्यो नेबरहुडमा कतिको इन्फेक्सन छ भन्ने थाहै नपाइकन ढ्याम ढ्याम बन्द गरेर त स्मार्ट लकडाउन भएन नि त डेटा ड्रिभन डिसिजन मेकिङ प्रोसेसमा जम भन्नलाई नै गएको हो मैले अब त्यो कुरै नसुनेपछि त त्यो चिजमै इम्प्रुभ हुँदैन नि सो मलाई चाहिँ त्यो दिनदेखि के लाग्यो भने कुरा सुन्न सक्ने मान्छे चाहिँ चाहिने रहेछ एक्जिक्युसन गर्ने ठाउँमा भन्ने लागेर त्यहाँदेखि चाहिँ नि मेरो अलिकति मन बलियो हुँदै आयो त्यो दिनपछि चाहिँ त्यो सबै थोक एक हिसाबले भनौँ न भुइँचालो र कोभिडको एउटा मिश्रण पनि भयो चाहिँ पावर र पोजिसनमा भएका व्यक्तिहरूलाई चाहिँ ले अलिकति समय नदिएको र नसुनिदिएको कारण पनि एउटा भनौँ न एक हिसाबले त्यो पनि र आफै पनि चेन्जै त हो एउटा होइन अस्त व्यस्त काठमाडौँ त लुटिएको खोसिएको रक्ताममै छ नि काठमाडौँ अब हामीले जे भने पनि तपाईँको मूर्ति चोरेको चोरेको अब त्यत्रो ठुलो मूर्ति अब सिम्पली 2-4 नाकाबाट कसरी एकैचोटि समुद्र पार पुग्छ होइन अब फेरि चोर्ने मान्छे पत्ता नलागेपछि त यो त सेटिङमा बेचे जस्तो पनि त्यस कारण देयर आर लट अफ थिङ्स विल टक विल डेफिनेटली टक होइन थ्याङ्क यू भेरी मच फर वाचिङ अस अन युट्युब. Make sure that you also listen to us on Spotify.